त्यसपछि हामीले चाहिँ वी हेभ लर्न द बेसिक्स अफ कम्प्लेक्सिटी एनालाइसिस अल्सो हैन बेसिक्स मात्रै हो हामीले चाहिँ हाउ क्यान वी इभ्यालुएट द टाइम कम्प्लेक्सिटी अफ डिफ्रेन्ट अल्गोरिदम भनेर हामीले 5-7 वटा एक्जाम्पल गरेका थियौँ एन्ड देन वी हेभ स्टार्टेड अब एब्स्ट्र्याक्ट डाटा टाइपमा है हामीले एब्स्ट्र्याक्ट डाटा टाइपको इम्प्लिमेन्टेसन हेर्दाखेरि वी हेभ स्टार्टेड फ्रम द लिङ्क लिस्ट सिङ्गली लिङ्क लिस्टबाट सुरु गऱ्यौँ हामीले त्यसपछि वी हेभ डन डब्ली लिङ्क लिस्ट है जसमा चाहिँ 2 वे हुन्थ्यो and then we have also implemented the circular linked list है लिङ्क लिस्टमा हामीले 3 वटा टाइपको लिङ्क लिस्टलाई हामीले कम्प्लिटली इम्प्लिमेन्टेसन गर्यौँ and then we have implemented stack as well है फोर्थमा चाहिँ हामीले के गर्यौँ त स्ट्याकलाई इम्प्लिमेन्टेसन गर्यौँ है स्ट्याकको कस्तो हुन्छ स्ट्याक है स्ट्याकमा डिफ्रेन्ट अपरेसन्सहरु के पोसिबल छ पोसिबल भएको कुराहरुलाई हामीले हेर्यौँ है अब नेक्स्ट कुरा के हो भने now we are going to learn another abstract data type and that is queue तर यो क्यू भनेर भन्नुभन्दा पहिला सुरुमा म एकचोटी थोरै रिकल गर्न चाहे सो हु क्यान से व्हाट एब्स्ट्र्याक्ट डाटा टाइप इज है कसले भन्न सक्छ भन त ल एब्स्ट्र्याक्ट डाटा टाइप भनेको के हो भन त व्हाट इज एब्स्ट्र्याक्ट डाटा टाइप खै त मैले भनेको छु त यो कुरा भनेको छु खै त यो सम्झिनु पर्यो किनभने एब्स्ट्र्याक्ट डाटा टाइप इज भेरी इम्पोर्टेन्ट थिङ वाट एभर वी हेभ लर्न टिल नाउ आर अल एब्स्ट्र्याक्ट डाटा टाइप्स हामीले लिङ्क लिस्ट पढ्यौँ हामीले चाहिँ स्ट्याक पढ्यौँ लिङ्क लिस्टमा डिफ्रेन्ट टाइप पढ्यौँ यो सबै एब्स्ट्र्याक्ट डाटा टाइप हो है यो डाटा स्ट्रक्चर भरि यो टर्म आइरहेको छ सो जान्नु पर्यो एब्स्ट्र्याक्ट डाटा टाइप है सो एब्स्ट्र्याक्ट डाटा टाइप भनेको चाहिँ हाम्रो बेसिकल्ली these are based on the abstract concept के हो abstract concept भनेको abstraction भनेको के हो object oriented programming मा पनि पढ्यौं हामीले abstraction भनेको literal meaning के हो to hide something हैन त to hide something the internal detail लाई हाइड गर्ने टेक्निक हो यो भनेको सो यो भनेको के त भन्दा हामीले abstract data type भन्दाखेरि how they are arranged भन्ने कुरामा हामी अथवा भनौं न यो एब्स्ट्र्याक्ट डाटा टाइप चाहिँ केमा फोकस हुन्छ भन्दाखेरि वाट मा मात्रै फोकस हुन्छ के भनेको मतलब तिम्रो चाहिँ तिम्रो इम्प्लिमेन्टेसन पार्ट अथवा तिम्रो इन्टरनल स्ट्रक्चर हाउ दे आर अरेन्ज्ड भन्ने कुरामा अथवा हाउ दे आर डिक्लेयर्ड भन्ने कुरामा चाहिँ यो बेस्ड हुँदैन सो you know about the different operations जस्तै स्ट्याक भनिसके स्ट्याकमा you can push you can pop you can pick you can see the top item हैन you can see whether the stack is empty or not you can see whether the stack is full or not so you can use these kind of operations only है तर internally stack को internal detail कस्तो छ अथवा how items are being arranged in stack त्यसमा तिमीलाई त्यति मतलब भएन है भनेको मतलब you just focus on the operations है you focus on the usage of the data यसरी बुझ्नु पर्यो है एब्स्ट्र्याक्ट डाटा टाइप भनेको सो दैट मीन्स व्हाट अपरेशन्स आर टु बी परफर्म भन्ने कुरा हो है बट हाउ दिज अपरेशन्स विल बी इम्प्लिमेन्टेड भन्ने कुरा चाहिँ हामीलाई मतलब छैन यही हो एब्स्ट्र्याक्सन भनेको यही हो है सो एब्स्ट्र्याक्ट डाटा टाइप भनेको यही हो सो व्हाट अपरेशन्स यु क्यान परफर्म विदिन द लेट्स से विदिन द डाटा टाइप है whether that is stack or that is queue or that is linked list or whatever but you just focus on what operations are to be performed in these data types right but you don't care about how these operations is implemented अब कसरी push implement भएको छ कसरी pop implement भएको छ how these occur भन्ने कुरा मतलब छैन हामीलाई सो दैट मीन्स त्यो मेमोरीमा त्यो डाटाहरु कसरी अर्गनाइज हुन्छ अनि त्यसलाई चाहिँ त्यो अपरेशन्सहरु इम्प्लिमेन्ट गर्नलाई के अल्गोरिदम युज गरेको छ यु डोन्ट केयर अबाउट दैट सो त्यो भनेको चाहिँ के त भन्दाखेरि
दिस एब्स्ट्र्याक्सन किन भन्छ, एब्स्ट्र्याक्ट किन भन्छ भन्दाखेरि दिस गिभ्स द इम्प्लिमेन्टेसन इन्डिपेन्डेन्ट भ्यू भन्छ क्या। इम्प्लिमेन्टेसन इन्डिपेन्डेन्ट भ्यू भनेको हाउएभर यु हेभ इम्प्लिमेन्टेड, वी डोन्ट केयर हाउ यु हेभ इम्प्लिमेन्टेड द इन्टरनल्ली है। हुन त हामीले प्रोग्रामिङ गरेर इम्प्लिमेन्ट गरिरहेका छौँ स्ट्याक, तर त्यो कसरी इम्प्लिमेन्ट गर्छ भन्ने कुरा मतलब छैन कि स्ट्याक अपरेसन्स मात्र थाहा पाउनु पर्यो। त्यो सबै जसले स्ट्याकलाई युज गर्छ सबैलाई इम्प्लिमेन्टेसन थाहा हुन्छ। हामीले पो एज अ प्रोग्रामर हामीले इम्प्लिमेन्टेसन गर्यौँ त स्ट्याकको इम्प्लिमेन्टेसन गऱ्यौँ लास्ट टाइम होइन क्लासमा। सो भन्नुको मिनिङ के हो भने एब्स्ट्र्याक्ट डाटा टाइप भनेको के हो भने यो तिमीलाई इन्टरनल्ली हाउ दे आर एरेन्ज, मेमोरीमा डाटा कसरी एरेन्ज गर्छ, कसरी इम्प्लिमेन्टेसन भएको छ भन्ने कुरामा मतलब छैन है। के मात्रै मतलब छ भन्दाखेरि त्यसले के अपरेसन्स पर्फर्म गर्न सकिन्छ। हामी स्ट्याकमा पुश गर्न सक्छौँ नयाँ आइटम अन टप अफ स्ट्याक। हामी स्ट्याकको चाहिँ भनौँ न टपको आइटमलाई पप गर्न सक्छौँ। हामीलाई त्यति त थाहा छ। हामीलाई के थाहा छैन भन्दाखेरि वी क्यान नट सी द सेकेन्ड आइटम इन द स्ट्याक डाइरेक्टली विदाउट के अरे विदाउट पपिङ द फर्स्ट वान। टपको आइटमलाई पप नगरिकन सेकेन्डमा भएको आइटम हेर्न मिल्छ त? हामी मिल्दैन नि। हामीले भनेको मतलब एज अ युजर वी क्यान नट। प्रोग्रामरको रूपमा त यु क्यान सी द सेकेन्ड आइटम वाट एभर होइन, किनभने तिमीसँग टपको आइटमको चाहिँ के अरे भ्याल्यु हुन्छ अनि टपको एड्रेसबाट चाहिँ टपको साइज घटायो अथवा केही गर्यो भने यु माइट सी द सेकेन्ड आइटम होइन प्रोग्रामेटिकल्ली। तर हामी त्यो मतलब छैन। हामी नर्मल युजरले सोच, यु हेभ गिभन अ स्ट्याक टु अ युजर, तिमीले प्रोग्राम लेखेर रेडी गरेर रन गरेर दियो भने युजरले के गर्छ त भन्दा उसले त्यहाँ पुस गर्न सक्छ, उसले त्यहाँबाट पप गर्न सक्छ, पिक गर्न सक्छ, अर इज एम्प्टी चेक गर्न सक्ला, इज फुल चेक गर्न सक्ला, साइज हेर्न सक्ला। त्यही त हो। तिमीले अप्सन दिँदै दिएको छ त्यो त युज गर्न सक्छ। बट he does not know anything internal regarding that stack अथवा queue whatever. So that is what abstract data type is. Abstract data type भनेको त्यही हो. So that means process of providing only the essential and hiding details is known as abstraction होइन। इन्टरनल डिटेललाई चाहिँ हामीले हाइड गर्छौँ र हामीले जे अपरेसन्स हो त्यो मात्र देखाउँछौँ है। यो कुरा चाहिँ एकदम केयर गर्नु पर्यो। एब्स्ट्र्याक्सन एब्स्ट्र्याक्ट डाटा टाइप भन्ने कुरा बुझ्नु पर्यो। सो हामीले स्ट्याक जुन पढ्यौँ त्यो पनि एब्स्ट्र्याक्ट डाटा टाइप हो। किन त भन्दाखेरि क्वेसन आउँछ पछि हाउ यु क्यान से स्ट्याक एज एन एडिटी भनेर कतै क्वेसन सोध्दा हुनसक्छ, तिम्रो एसाइनमेन्टतिर पनि आउन सक्छ पछि। हाउ क्यान यु से एन स्ट्याक, हाउ क्यान यु से अ स्ट्याक इज एन एडिटी, कसरी स्ट्याक एडिटी हो अथवा एब्स्ट्र्याक्ट डाटा टाइप हो भन्ने कुरा क्वेसन आउन सक्छ। कसरी हो भन्दाखेरि मैले भनि पनि सकेँ यो कुरा। सो you don't know अथवा you don't care about the internally how stack is being created. त्यहाँनिर स्ट्याकको कुन मेमोरीमा के बसिरहेको छ you don't care. What you care is the uses or the usage of the given options or given cases है। तिमीले त्यो कुरा मात्रै केयर गर्छ। बुझिन्छ यो कुरा? नर्मली बुझिन्छ के रहेछ एब्स्ट्र्याक्सन एब्स्ट्र्याक्ट डाटा टाइप भन्ने कुरा? यहाँ आउँछ है। यो तिमीले चाहिँ तिम्रो स्लाइड्सतिर पनि लेखेको छ कतै कतै, नत्र भनेदेखि तिमीले यो कुरा भनेको एकदम बेसिक हो। सुरुदेखि लास्टसम्म हामी मैले भनेको थिएँ नि पहिल्यै एब्स्ट्र्याक्ट डाटा टाइप भनेको यो टर्म आइरहेको छ भनेर। यो त्यही नै हो है। ल सबैलाई क्लियर छ भने लेट मी स्टार्ट द क्यू है। लेट मी शेयर माई स्क्रिन। क्यान यु सी माई स्क्रिन? देखिन्छ? खै देखिन्छ सर। ल सो लेट्स स्टार्ट क्यू। त्यसो भए है हामीले स्ट्याकको इम्प्लिमेन्टेसनसम्म गऱ्यौँ। अब स्ट्याक यही हो यहाँ फिगरको कुरा गर्दा है। यहाँ यो हामीले सबै कुराहरू गरिसकेका छौँ। एकचोटि हेरौँ, रिभाइज गरौँ थोरै स्ट्याकमै पनि। सो हामीले स्ट्याकको क्लास कसरी क्रिएट गऱ्यौँ, अनि त्यस पछाडि हामीले स्ट्याकको चाहिँ डिफ्रेन्ट अपरेसन्सहरू, अनि कन्स्ट्रक्टरमा हामीले कसरी बेस एड्रेसलाई एलोकेट गऱ्यौँ मेमोरी है। बेस एड्रेसको मेमोरी एलोकेसन हो त्यहाँनिर हेर्न सक्छौँ, बेस इक्वल टु न्यू इन साइज भनेर। त्यस पछाडि हामीले चाहिँ यो स्ट्याकको क्रिएसनको कुरा भयो है। अनि त्यस पछाडि हामीले पुस अपरेसन गऱ्यौँ। पुस अपरेसनमा पनि हामीले फुललाई चेक गऱ्यौँ। त्यस पछाडि हामीले आइटमलाई पुस गर्नको लागि बेस प्लस टपको
मेमोरी लोकेसनमा लगेर एक्सलाई राखेका थियौँ, टपलाई इन्क्रिमेन्ट गऱ्यौँ, अल दोज थिङ्स है। पपको कुरा भइहाल्यो, हामीले हेरेका थियौँ, इम्टी चेक गऱ्यौँ, फुल चेक गऱ्यौँ, पिक मात्रै गऱ्यौँ विदाउट यो के अरे हाम्रो चाहिँ पप र पिकमा के फरक छ भने पपमा चाहिँ हामीले टपलाई डिक्रिमेन्ट पनि गर्छौँ होइन, तर हाम्रो चाहिँ पिकमा चाहिँ डिक्रिमेन्ट गर्दैनौँ, सिम्पली त्यो आइटमलाई हामीले रिटर्न गरिदिन्छौँ है। सो यो सबै कुराहरू हामीले गऱ्यौँ। करेन्ट साइज पनि हामीले फाइन गऱ्यौँ टप +1 गरेर, र स्ट्याक ओभरअल अपरेसन भनेको यही नै हो हेर है। सो देयर माइट बी सम आइटम, देन वेन यु पुस वान आइटम सो इट विल बी एट टप, यसरी आइटम पुस गर्दै जान्छौँ, टपमा जान्छ हामी। अनि जब झिक्ने बेलामा पनि हामीले अथवा बाहिर झिक्ने बेलामा पनि त्यही वेबाट मात्रै हामीले युज गर्न सक्छौँ, अन्ली द सेम द सेम हो। यो अर्को साइडबाट 1 राखेपट्टिबाट मिल्दैन, किनभने स्ट्याक भनेको लिफो हो, लास्ट इन फर्स्ट आउट। तिमीले लास्टमा आइटम जुन राख्छौ त्यो फर्स्टमा झिकिन्छ, फर्स्टमा आउट गरिन्छ। I think you all know about this है। अब ल, so let's talk something about the queue. So this is another abstract data type, and again this is linear data structure, same as linked lists or same as stack. This is also linear data structure. That means items are arranged one after another in some chronological order or in some order है। लिनियर भनेको त्यही हो, one after another sequentially order भएको छ भने that is the linear arrangement or linear data structure. And queue is again the linear data structure, again abstract data type. This is also abstract data type, same as stack and other linked list, as linked list हेरौ जस्तै stack जस्तै यो पनि abstract data type हो queue पनि। So can be a single linked list with FIFO है। see क्यूमा चाहिँ के छ भन्दाखेरि हाम्रो के भयो भन्दा अपरेसन्सको कुरा, जस्तै हामीले लिङ्क लिस्ट त पढिसक्यौँ। लिङ्क लिस्टमा हामी के गर्न सक्थ्यौँ, लिङ्क लिस्ट त हामी जहाँबाट आइटम नयाँ इन्सर्ट, जहाँ पनि इन्सर्ट, जस्तै इन्सर्ट एट फ्रन्ट, इन्सर्ट एट लास्ट, इन्सर्ट एट मिडल भनेर गरे होइन। अनि डिलिट गर्दा पनि जहाँको मन लाग्यो त्यहीँको डिलिट गर्न सक्थ्यौँ हामीले है। सो त्यो गरे हो हामीले लिङ्क लिस्टमा, तर क्यूमा त्यस्तो हुँदैन। क्यू इज फिफो इन नेचर। फिफो मिन्स फर्स्ट इन फर्स्ट आउट। सो देयर इज द सिक्वेन्सियल वे, एउटा साइडबाट हामी इन्सर्ट गर्छौँ, अर्को साइडबाट एक्सट्र्याक्ट गर्छौँ, अथवा एउटा साइडबाट राख्दै जान्छौँ, इन क्यू गर्छौँ, अर्को साइडबाट डिक्यू गर्दै जान्छौँ। अब लिङ्क लिस्टमा चाहिँ हाम्रो के हुन्छ, जहाँ राख्न पनि मिल्छ, हामी बिचमा लगेर राखिदिन्थ्यौँ होइन, बिचको आइटमलाई पनि डिलिट गरिदिन्थ्यौँ, तर अब त्यो क्यूमा चाहिँ त्यो पोसिबल छैन। सो नोड इलिमेन्ट इज इन्सर्टेड फ्रम रियर, रियर भनेको टेल है, एउटा साइडलाई हामी टेल भन्छौँ। अनि रिट्रिभ गर्नलाई हेर, जस्तै तिमीले चाहिँ एउटा भनौँ न मुभी थिएटरमा तिमीले क्यू बस्दाखेरिको कुरा, अथवा वेरेभर जहाँ तिमी क्यू बस्छौ नि, लाइन बस्नुपर्ने हुन्छ, त्यहाँनिर के हुन्छ, सर्भिस एन्ड र इनपुट एन्ड फरक फरक हुन्छ नि। तिमी के गर्छौ, तिमी बाहिरबाट आउँछौ, क्यूको लास्टमा गएर बस्छौ, तिम्रो सर्भिस कहाँबाट हुन्छ, अर्को एन्डबाट हुन्छ। हो त्यो सर्भिसमा तिमी आएर बस्ने ठाउँ चाहिँ त्यो रियर भयो, टेल भयो, एट द एन्ड अफ द क्यू। अनि जहाँबाट सर्भिस पाउँछौ तिमीले, सर्भिस पाउने ठाउँ चाहिँ हेड भयो, फ्रन्ट भयो कि, फ्रम वेयर यु आर आउट अफ द क्यू। तिमीले सर्भिस पाइसकेपछि त क्यूमा बसिराख्दैन, त्यहाँबाट निस्केर जान्छ नि। सो त्यही प्रोसेस भयो यो चाहिँ है। सो क्यूमा हाम्रो के हुने रहेछ, देयर आर टु एन्ड्स, one is rear or tail from where new items are inserted, another is head or front from where the items are extracted or they are out of the queue है। क्यूबाट बाहिर निस्किने चाहिँ अब स्ट्याकमा चाहिँ के हुन्छ, एउटै हुन्छ, जहाँबाट इन्सर्ट गर्यो त्यहीँबाट निस्किनु पर्थ्यो, तर क्यूमा त्यस्तो हुँदैन, इन्सर्ट गर्ने एउटा हुन्छ, निस्किने अर्को हुन्छ एन्ड। सो द प्रोसेस टु एड एन इलिमेन्ट इन्टु क्यू इज कल्ड इन क्यू। हामीले स्ट्याकमा नयाँ आइटम राख्नेलाई हामी पुस भन्थ्यौँ नि, अनि झिक्नेलाई पप भन्थ्यौँ नि। क्यूमा चाहिँ के हुन्छ भने नयाँ आइटम राख्नेलाई वी कल इट एज इन क्यू, इएनक्युयुइयुई, इन क्यू। एन्ड द प्रोसेस अफ रिमुभल एन इलिमेन्ट फ्रम क्यू इज कल्ड डिक्यू है। जुन झिक्ने प्रोसेस हुन्छ, क्यूमा भएको आइटमलाई बाहिर निकाल्ने प्रोसेस, आउट गर्ने प्रोसेस, त्यसलाई चाहिँ हामी डिक्यू भन्छौँ। सो इन क्यू एन्ड डिक्यू, दिज आर द टु टर्म्स द्याट वी विल बी युजिङ है, टु एड आइटम इन्टु द क्यू एन्ड टु रिमुभ द आइटम फ्रम द क्यू। सो in queue and dequeue. See, now like stack, see in queue, like stack, queue is also an ordered list of elements of similar data type. See, this is also ordered है। मैले अघि सिक्वेन्शियल पनि भनेको थिएँ,
इन सम अर्डर त भइ नै हाल्छ है। अनि सिमिलर डाटा टाइप, अब एउटा स्ट्रिङ अर्को इन्टिजर अर्को के राख्न चाहिँ मिलेन, किनभने हामीले हेरेका थियौँ नि अघि पनि, हामीले स्ट्याक इम्प्लिमेन्ट गर्दा पनि हामीले इन्टिजरको स्ट्याक बनाएको थियौँ है। सो यहाँ पनि सेम डाटा टाइप चाहिँ हुनु पर्यो। क्यू इज अल्सो फिफो, सी फर्स्ट इन फर्स्ट आउट स्ट्रक्चर। अब हाम्रो स्ट्याक चाहिँ के थियो, लिफो थियो, लास्ट इन फर्स्ट आउट थियो, तर क्यू चाहिँ के भयो, फिफो भयो, फर्स्ट इन फर्स्ट आउट भयो है। So once a new element is inserted into the queue, right? Once a new element is inserted into the queue, all the elements inserted before the new element in the queue must be removed to remove the new element. हेर त, जस्तै तिमीले 5 आइटमलाई चाहिँ क्यूमा इन्सर्ट गर्यौ, 5 लाई इन्सर्ट गर्न के हुनुपर्छ, त्योभन्दा पहिला कुनै आइटमहरू इन्सर्ट थियो क्यूमा भने all should be removed to remove 5. अब तिमीले यसलाई जसरी बुझे पनि भयो, तिमीले जस्तै मुभी थिएटरमा क्यूमा बस्या बेलामा तिमी क्यूको लास्टमा गएर बस्यौ, तिमीभन्दा अगाडिकोले सबैले मुभीको टिकट पाएपछि मात्रै तिम्रो पालो आउँछ, अर वाट एभर है। त्यो भनेको मिनिङ चाहिँ जुनसुकै एक्जाम्पल लिए पनि क्यूमा के हुने भयो त, सबैले सर्भिस पाइसकेपछि मात्रै लास्टको त्यो आइटमको पाउने भयो भने त्यही त हो फर्स्ट इन फर्स्ट आउट भनेको। फर्स्टमा जो क्यूमा बस्यो त्यसले फर्स्टमा सर्भिस पाउने भयो, लास्टमा जो बस्यो त्यसले लास्टमै सर्भिस पाउने भयो है। त्यही भएर कुनै एउटा आइटम इन्सर्ट गर्यो र त्यसलाई रिमुभ गर्नु पर्यो भने त्योभन्दा पहिला इन्सर्ट गरेको सबै रिमुभ हुनुपर्छ। अर्को चाहिँ पिक नै फङ्सन पनि हामी युज गर्न सक्छौँ, सेम एज वी डिड इन स्ट्याक। पिकले चाहिँ के गर्छ भने दिस इज युज टु रिटर्न द भ्यालु अफ फर्स्ट इलिमेन्ट विदाउट डिक्युइङ इट। डिक्यु नगरिकन फर्स्ट इलिमेन्टको भ्यालुलाई चाहिँ के अरे डिस्प्ले मात्रै गराउँछ। फर्स्ट इलिमेन्ट भनेको क्यूको अगाडि जे छ त्यही है, अगाडि भनेको सर्भिस पाउने, अब नेक्स्ट सर्भिस पाउने भनौँ न, फ्रन्टमा क्यूको फ्रन्टमा जे छ त्यसलाई चाहिँ पिक फङ्सनले डिस्प्ले गराउने काम गर्छ, तर त्यहाँबाट हटाउँदैन है। सेम एज वी हेभ इम्प्लिमेन्टेड पिक फङ्सन इन स्ट्याक। अब हेर एप्लिकेसन के छ त, वेयर वी युज क्यू, कहाँ युज गरिन्छ त क्यू अब त्यसो भए है। सो द सर्भिङ रिक्वेस्ट अन अ सिंगल शेयर्ड रिसोर्स लाइक अ प्रिन्टर, सीपीयू, टास्क शेड्युलिङ एक्सेट्रा। सिमाफोर, म्युटेक्स भनेको अपरेटिङ सिस्टमको टर्महरू हो, अपरेटिङ सिस्टममा युज हुने। जस्तै तिमीले प्रिन्टरमा नि, जस्तै एउटा नेटवर्कमा प्रिन्टर राखेको छ फर इक्जाम्पल है, कुनै एउटा 10 वटा कम्प्युटर चाहिँ एउटै प्रिन्टरसँग कनेक्टेड छ नेटवर्कमा। सो जुनसुकै 10 वटा कम्प्युटरबाट पनि प्रिन्ट कमान्ड दियो भने त्यही एउटा प्रिन्टरबाट प्रिन्ट भएर आउँछ फर इक्जाम्पल भने। हाउ डु वी म्यानेज द रिक्वेस्ट, जस्तै 10 वटा कम्प्युटरले एकैचोटि दिन सक्छ, अथवा एउटाले रिक्वेस्ट दियो त्यो प्रिन्ट भइ नसके अर्को कम्प्युटरले पनि फेरि प्रिन्ट रिक्वेस्ट दिन सक्छ, अथवा 10 वटा कम्प्युटरले चाहिँ प्रिन्ट रिक्वेस्ट दिन सक्छन्। सो हाउ दे आर म्यानेज्ड, दे आर म्यानेज्ड इन क्यू। क्यूमा म्यानेज हुन्छ फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा। सबभन्दा पहिला प्रिन्ट कमान्ड कसले दियो त्यसको पहिला प्रिन्ट हुन्छ, सेकेन्डमा कसले दियो त्यसको सेकेन्डमा प्रिन्ट हुन्छ, एन्ड सो अन। लास्टमा प्रिन्ट रिक्वेस्ट दिनेको लास्टमै प्रिन्ट हुन्छ। क्यू भनेको त्यही त हो है। फिफो भनेको थियो नि फर्स्ट इन फर्स्ट आउट, जसले फर्स्टमा रिक्वेस्ट दियो त्यसले फर्स्टमा प्रिन्ट गर्न पायो। सो यो टाइपको एक्जाम्पलहरू हुनसक्छ। अथवा सिपियु टास्क सेड्युलिङ, तिम्रो कम्प्युटरमा तिमीले मल्टिपल प्रोग्रामहरू एकैचोटि रन गरे हुन्छ। मल्टिपल प्रोग्रामले रन गर्दाखेरि हाउ मेमोरी आर एलोकेटेड भन्दाखेरि कुनै एउटा अर्डरमा क्यूमा बेसिकल्ली हामी क्यूमा राखेर अब वान आफ्टर एनदर प्रोग्रामलाई हामीले सर्टेन रिसोर्सहरू दिइरहेका हुन्छ। सो इन दिस वे द क्यू क्यान बी युज है। यस्तो यस्तो एक्जाम्पलमा हामीले टास्क सेड्युल गर्नु पर्यो, कुनलाई कति टाइम दिने भन्ने कुरामा। अनि हामीले चाहिँ भनौँ न ल प्रिन्टरकै कुरा भयो। So in real life scenario, call center phone system uses queues to hold people calling them in an order until a service representative is free. यो पनि कुरा तिमीले कल सेन्टरमा कल गर्दा थाहा पाएको होला हैन। इन्टरनेट डाउन हुँदा कहिलेकाहीँ फोन गर्छ नि वर्ल्ड लिङ्कतिर, अथवा भनौँ न अरू कुनै कल सेन्टरमा फोन गर्दा के हुन्छ, देयर माइट बी मेनी पिपल्स कलिङ अन द सेम लाइन एट द सेम टाइम हैन। एउटै लाइनमा धेरैजनाले कल गरिराखेका हुनसक्छ। तिम्रो पालो कतिखेर आउँछ भन्दा तिमीभन्दा पहिला कल गर्नेको सबैको चाहिँ के हुन्छ, उनीहरूको चाहिँ इस्यु एड्रेस भइसके पछाडि अनि पालो आउँछ भनेपछि क्यू एउटा क्यू मेन्टेन हुन्छ कि। यसमा पनि फर्स्ट इन फर्स्ट आउट नै हो। जसले पहिला कल गर्यो उसको पहिला उसँग कुरा हुन्छ, अनि जसले ढिला गर्यो उसको पछि नै हुन्छ। सो दिस इज क्यू है। कल सेन्टर फोनमा पनि क्यू युज हुन्छ। पर्खाइरहन्छ नि म्युजिक बजेर एकछिन टाइमसम्म तिमीलाई, सो त्यो क्यूमा बसेको भयो।
ह्यान्डलिङ अफ इन्टरप्ट्स अर्को इन्टरप्ट भन्ने कन्सेप्ट छ, यो माइक्रो प्रोसेसरको कन्सेप्ट हो यो चाहिँ होइन। ह्यान्डलिङ अफ इन्टरप्ट्स इन रियल टाइम सिस्टम, द इन्टरप्ट्स आर ह्यान्डल इन द सेम अर्डर एज दे अराइभ, फर्स्ट कम्स फर्स्ट सर्भ। यो इन्टरप्ट भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भने नि सिपियुमा अथवा प्रोसेसरमा, हामीले यो माइक्रो प्रोसेसर सब्जेक्ट तिमीहरूले पढ्दैनौ, तर प्रोसेसरमा के हुन्छ भनेदेखि जस्तै तिमीले इन्टरप्ट भनेको केही कामलाई टर्मिनेट गर्ने हो अथवा केही इभेन्ट फायर गर्ने प्रोसेस हो होइन प्रोसेसरमा। त्यो इभेन्ट फायर पनि मल्टिपल इभेन्टहरू आइरहेको हुन्छ। कुन पहिला फायर हुन्छ त भन्दाखेरि जुन पहिला एराइभ भएको छ त्यही नै चाहिँ पहिला फायर हुन्छ है। सो त्यसरी चाहिँ काम गर्छ है क्यूले चाहिँ है। क्यूको युजेस धेरै छ, हामीले रियल लाइफमा पनि धेरै युज गरेको छौँ क्यूलाई होइन। हामीले अब यसरी हामीले प्रोसेसहरू अथवा कम्प्युटर प्रोग्राममा पनि हामीले युज गर्छौँ क्यूलाई। सो दिस इज भेरी इम्पोर्टेन्ट थिङ है क्यू भनेको। केही छ क्वेसन कसैलाई सोध्नुपर्ने? अब हामी नत्र क्यू इम्प्लिमेन्ट कसरी गर्ने त हामी त्यसमा जान्छौँ, इम्प्लिमेन्टेसन पार्टमा जान्छौँ। कसैको केही क्वेसन छैन भनेको केसमा है, नत्र भने यु आर फ्री टु आस्क केही नबुझेको कुरा भए। ठिक छ ल। अब के गरौँ भने लेट्स सी सम इम्प्लिमेन्टेसन पार्ट। त्यसो भए अब क्यू कसरी क्रिएट गर्ने, क्यूमा हामी के कुराहरू राख्ने भन्ने कुरा हामी हेरौँ है। सो हामीले स्ट्याकको कुरा सबै इम्प्लिमेन्टेसन सकिसकेका छौँ। अब क्यूमा जानु अगाडि पहिला क्यूमा के, अब स्ट्याकमा के हुन्थ्यो भन त, हामीले के कुराहरू राख्थ्यौँ स्ट्याकमा? एउटा स्ट्याकको टप राख्थ्यौँ हो, जसले टप इलिमेन्टलाई पोइन्ट गर्थ्यो। यहीँ हेरौँ न, स्ट्याक क्रिएट गर्दा हाम्रो मेम्बरहरू के हुन्थ्यो त भन्दाखेरि एउटा बेस एड्रेस हुन्थ्यो फ्रम वेयर वी स्टार्ट पुटिङ द आइटम्स इन द स्ट्याक। अर्को टपको इन्डेक्स हुन्थ्यो अनि टोटल क्यापासिटी हुन्थ्यो। अब तर हामी क्यूमा के गर्छौँ भन्दा टोटल क्यापासिटी त यसमा पनि हुने नै भइहाल्यो। हेर बेस पनि हुने भयो फ्रम वेयर वी स्टार्ट भन्ने, तर यसमा चाहिँ दुईटा पोइन्टर हुने भयो। एउटाले फ्रन्टलाई पोइन्ट गर्नु पर्यो, अर्कोले रियरलाई। यहाँ चाहिँ अब स्ट्याकको एउटै एन्ड मात्रै हुन्थ्यो नि त, जहिले पनि टप त्यहीँबाट इन्सर्ट हुन्थ्यो त्यहीँबाट आउट हुन्थ्यो, त्यही भएर हामीले टप राख्थ्यौँ एउटा मात्रै। तर क्यूमा चाहिँ अलिकति डिफ्रेन्स के भयो भने क्यूमा हाम्रो चाहिँ अब इन्सर्ट गर्ने र आउट गर्ने फरक हुने भएकोले गर्दा वी निड टु पोइन्टर्स भनौँ न। यसले चाहिँ पोइन्ट गर्ने यो इन्डेक्स हो। यो पोइन्टर भनेको एड्रेस त होइन, दिज आर नट एड्रेस, दिज आर द इन्डेक्स है। तिनीहरूको इन्डेक्स दिन्छ, इन्टिजर छ नि त यहीँ नर्मल। तर यो चाहिँ पोइन्टर हो। यो चाहिँ यो माथिको बेस चाहिँ यो चाहिँ किन पोइन्टर हो भन्दाखेरि दिस पोइन्ट्स टु द बेस अफ द क्यू। र यो चाहिँ टोटल क्यापासिटी भनेको इन्टिजर किन भयो त भन्दाखेरि दिस गिभ्स द टोटल नम्बर अफ आइटम्स एट म्याक्स द क्यू क्यान होल्ड है। So let's start implementing. So I'll just I just want to close this and I just click on create new project. Right? So मैले यसमा चाहिँ I'll just save it as queueq.cpp मा मैले सेभ गरेँ है। So I'll just make it C++, clear all of these. So include IOStream हैन। So C++ मा इम्प्लिमेन्ट गर्न लाग्दैछ हामी। नेम स्पेस std, यो आफूले पनि ट्राई गर्नु पर्यो है, आफैले यसो बुझेर पनि गर्न सकिन्छ। ल अब हामीले पहिला सुरुमा त क्यू को क्लास चाहियो। हामीले क्यू को इम्प्लिमेन्टेसन गर्ने भने पछाडि हामी के गर्छौं त भन्दाखेरि एउटा क्यू को क्लास बनाउँछौं, क्यू भनेर। ल दिस इज द क्लास क्यू क्लास। अनि अर्को चाहिँ हामी एउटा मेन फंक्सन हामीलाई पछि चाहिन्छ हैन। सो वी क्यान मेक मेन फंक्सन which will return 0 at last, बीचमा केही होला। ल ठीक छ नि हैन, कन्फ्युजन छैन। सो अब क्यू बनाउँदा हामीलाई के मेम्बरहरु चाहिन्छ त भन्ने कुरामा चाहिँ सो हामीले यसलाई पब्लिकमै लेखे पनि भयो।
पब्लिकमै हामीलाई के कुरा चाहिने भयो त एउटा चाहिँ बेस एड्रेस चाहिन्छ फ्रम वेयर वी स्टार्ट पुटिङ आइटम्स अनि एउटा फ्रन्टको लागि हामीले इन्डेक्स चाहिन्छ एउटा अब यहाँ कमेन्ट लेखौँ न पोइन्ट्स फ्रन्ट अफ द क्यू है जहाँबाट सर्भिस पाउने हो यो एन्ड भनेको चाहिँ सर्भिस पाउने एन्ड भयो यो चाहिँ अनि अर्को चाहिँ हामी रियर भनेर राख्न सक्छौँ रियर भनेको लास्ट क्यूको लास्ट है पोइन्ट्स भनौँ न रियर अफ द क्यू है रियर अफ द क्यू अथवा टेल अफ द क्यू वाट एभर यु से है क्यूको टेल हो यो लास्ट हो यो क्यूको सो फ्रन्टले चाहिँ क्यूको फर्स्ट देखाउने भयो रियरले चाहिँ क्यूको लास्ट अनि अर्को चाहिँ हामीलाई टोटल क्यापासिटी त एउटा चाहिहाल्छ है टोटल क्यापासिटी इट विल होल्ड द टोटल म्याक्सिमम क्यापासिटी अफ द क्यू अब हामीले इम्प्लिमेन्ट गर्ने फङ्सनहरू के हुन्छ यहाँ भने अब यो त नर्मल हामीले मेम्बर भ्यारिएबलहरू भयो यसलाई पब्लिकमा नराखेर प्राइभेटमै राखे भए पनि हुन्थ्यो किनभने हामीले यही क्लासमा मात्रै युज गर्छौँ यिनीहरूलाई है अब फङ्सनहरू भनेको चाहिँ हाम्रो अब के राख्न सक्छौँ के फङ्सनहरू हुन्छ त एउटा त नर्मल हाम्रो कन्स्ट्रक्टर हुने भइहाल्यो हेर कन्स्ट्रक्टर बनाउनु पर्यो एउटा है कन्स्ट्रक्टरमा हामीले साइज पास गर्छौँ सेम एज स्ट्याक है साइज पास गर्छौँ म पहिला कन्स्ट्रक्टर क्रिएट गर्छु अनि एउटा डिस्ट्रक्टर हामीलाई चाहिएला टु डिस्ट्रोय द मेमोरी लोकेसन हैन मेमोरी लोकेसनलाई क्लिन गर्नको लागि सो हामीले हेरौँ अब यो कन्स्ट्रक्टर है हाम्रो कन्स्ट्रक्टर यो भयो नि हैन हाम्रो कन्स्ट्रक्टरमा के राख्छौँ भन्दाखेरि हेर यो कन्स्ट्रक्टरको इनिसियलाइजेसन भयो यहीँ लेखे नि हुन्थ्यो फङ्सन हामीले यसरी यहीँ लेखे पनि हुन्छ तर मैले अब यहाँ बाहिर लेख्ने मन गरेँ सजिलो पनि हुन्छ सो यसमा चाहिँ हामी भनौँ न लेखौँ न कन्स्ट्रक्टर टु क्रिएट न्यू क्यू नयाँ क्यू क्रिएट गर्नको लागि हामी कन्स्ट्रक्टरको त रिटर्न टाइप त हुँदैन है त्यो सम्झिनु पर्यो कन्स्ट्रक्टरको रिटर्न भोइड सोइड इन्ट केही हुँदैन रिटर्न टाइप सो क्यू भनेको चाहिँ क्लास भयो क्यू क्लासको क्यू फङ्सन भन्छौँ हामी कन्स्ट्रक्टर भनेको त सेम नेमबाट यो त स्कोप मात्रै हो यो बाहिर लेखेको भएर मात्रै लेखे हो यो अगाडिको यो नत्र लेख्नु पर्दैन थियो यहाँभित्र भएको भए बाहिर भएको भए कुन क्लासको चाहिँ फङ्सन हो भनेर छुटाउनको लागि क्यू डबल कोलन भनेको यसलाई स्कोप रिजोल्युसन अपरेटर भन्छ यो लेख्या हो एन्ड इट विल एसेट प्यारामिटर साइज अब यो फङ्सन हामीले लेख्दैछौँ सो फङ्सनमा के हुन्छ त भने हेर यहाँ हामीले यही कुरा हामीले स्ट्याकमा गर्दाखेरि पनि के गरेका थियौँ हामीले साइज पास गरेर हामीले इनिसियलाइज गरेका थियौँ स्ट्याकलाई मेमोरी इनिसियलाइज गरेका थियौँ सेम गर्छौँ हामी बेसको लागि न्यू इन्ट एन्ड साइज अफ द स्ट्याक यसरी हामीले बेस एड्रेस एउटा इनिसियलाइज गर्छौँ यसले के दिन्छ भनेर हामीले हेरिसकेका छ नि लास्ट टाइम जस्तै यो बेसमा के आउँछ भनेर हामीले हेर्या हो लेट्स प्रिन्ट अगेन है यो बेस मैले प्रिन्ट गरेँ म यहाँबाट कल गर्छु ल के अरे हाम्रो क्यूको अब्जेक्ट बनाएर क्यू1 भनेर अब्जेक्ट बनाएँ एन्ड देन अब्जेक्ट बनाइसक्दा भइहाल्छ है क्यू1 गर्दाखेरि किनभने कन्स्ट्रक्टर कल हुन लागि त अब्जेक्ट क्रिएट गर्ने बित्तिकै कन्स्ट्रक्टर कल हुन्छ सो लेट्स रन दिस प्रोग्राम के मिस्टेक भयो हाम्रो ए ओके क्यू1 इक्वल टु न्यू क्यू गर्नु पर्यो है अनि साइज पास गर्नु पर्यो हामीले यहाँ किनभने साइज एक्सेप्ट गर्छ नि त प्यारामिटर त सो लेट्स पास ऱ्यान्डमली 10 साइज जति पास गरेँ अहिले मैले मेनु आइटम बनाएर युजरलाई नि सोध्ने हो यो है सो अहिले चाहिँ मैले ऱ्यान्डमली पास गरेँ 10 ल न इफ आई रन के भयो वाट इज द प्रब्लम पर्याप्त सेमिकलन क्लासमा सेमिकलन छुट्यो नि त हाम्रो यहीँ है यो एकदम जेनरल मिस्टेक हो है धेरैले गर्ने क्लासको एन्डमा सेमिकलन छोड्नु हुँदैन अर्को के छ इनभ्यालिड कन्भर्सन फ्रम क्यू टु इन्टिजर वाइ साइज इज द इन्ट क्यू इक्वल टु दिस सुड हेभ ठिक छ क्यू सो हाम्रो यो अब्जेक्ट क्रिएट गर्दाखेरि ठिकै छ त आर्गुमेन्ट 1
लेट्स ट्राई एनदर वे है, यसरी पनि गर्न सकिन्छ हामीले अब्जेक्ट क्रिएट गर्न। रन ओके, यसलाई हामीले डिफाइन नगरेको भएर यो चाहिँ ल अब ठिक छ। सो हामीले यहाँ बेसलाई प्रिन्ट गरेको छ नि, यहाँ हेर न, बेस भनेको दिस इज द सम एड्रेस के, यहाँ हेर त रन गरेपछि आयो नि 0xe04c20, यो कुनै हेक्साडेसिमल नम्बर हो। यो भनेको दिस इज द एड्रेस फ्रम वेयर वी स्टार्ट पुटिङ दिस क्यू। यो कसरी हामीले कहाँबाट जेनेरेट गर्यौँ त भन्दाखेरि यहाँ जेनेरेट गरेको छ है, वी हेभ जेनेरेटेड द बेस एड्रेस बाई डुइङ न्यू इन्ट फर सम साइज है, फर सम गिभन साइज। यो हरेकचोटि रन गर्दा डिफ्रेन्ट एड्रेस आउन सक्छ, यो त ऱ्यान्डम एउटा आउने हो। जस्तै अहिले तिम्रो चाहिँ लास्टमा C20 छ, नेक्स्ट रनमा सेम आयो त आएन, आई डोन्ट थिङ्क सो, सेम छैन है, 1008 छ, C20 नै भए पनि इट्स डिफ्रेन्ट, एभ्री टाइम डिफ्रेन्ट, तिम्रोमा डिफ्रेन्ट आएको होला। सो दिस इज द एड्रेस, दिस इज द एड्रेस फ्रम वेयर वी स्टार्ट पुटिङ द आइटम्स इन द क्यू है, यो क्यूको बेस एड्रेस भयो, यसरी बुझ्नु पर्यो है तिमीले यसलाई। क्लियर छ? बुझेन भने सोधिहाल्ने ल। सो हामी क्यू के गर्दैछौँ, कन्स्ट्रक्टर क्रिएट गर्दैछौँ नि त हामी त, वी आर क्रिएटिङ द कन्स्ट्रक्टर। अब सो हामी के गरौँ भने कन्स्ट्रक्टरमा अब ठिक छ, हामी यहाँबाट अब मेन त यहाँबाट हामी के अरे स्विच केस बनाउँछौँ, हामी युजरलाई सोध्छौँ, क्यापासिटी सोध्छौँ हामी, अनि त्यस पछाडि इनक्यू गर्ने हो कि डिक्यू गर्ने हो कि पिक गर्ने हो कि साइज फाइन्ड गर्ने हो कि, यो क्वेसनहरू हामी अप्सनमा दिन्छौँ, अनि युजरले राखे अनुसारले हामी क्यूको फङ्सन कल गर्ने होइन। तर हामी अहिले के गर्दैछौँ भने वी आर मेकिङ द कन्स्ट्रक्टर। सो बेस एड्रेस आइसक्यो हेर, कन्स्ट्रक्टरमा के आयो त, बेस एड्रेस हामीले पत्ता लगाइसक्यौँ। अनि टोटल क्यापासिटी भन्ने जुन यो भेरिएबल छ त्यो भनेको त यहाँबाट पास भएको साइजमा जे पास हुन्छ त्यही कुरा हो टोटल क्यापासिटी। मेन फङ्सनबाट हामी जब कल गर्दाखेरि पास गर्ने, यो अहिले 10 मैले यहाँ चाहिँ फिक्स 10 पास गरिराखेको छु स्ट्याटिक, तर यो हामी युजरलाई सोध्छौँ वाट इज द साइज अफ द क्यू द्याट यु वान्ट टु क्रिएट भनेर, अनि त्यही नम्बर राख्ने हो। यहाँ टोटल क्यापासिटीमा साइजलाई राख्यौँ हामीले। एन्ड देन अब दुईटा कुरा एकदम केयर गर्नुपर्ने हुन्छ। हामीले पहिला चाहिँ स्ट्याकमा चाहिँ टप इक्वल टु -1 गरेको थियो होला, यो याद छ कि छैन तिमीहरूलाई? टप इक्वल टु -1 गरेको थियो, स्ट्याकको कुरा गर्दैछु है मैले। स्ट्याकमा टप भन्ने भेरिएबल थियो जसलाई हामीले -1 गर्थ्यौँ। टपको -1 भन्नुको मिनिङ के थियो भन त? क्यान एनीबडी टेल? स्ट्याकको कुरा गर्दैछु मैले, क्यूको होइन, क्यूमा टप भन्ने भेरिएबल नै छैन। स्ट्याकमा हामीले टप -1 राख्नुको मिनिङ के थियो? ल भन कहाँ अब चुप लाएर बसेर हुन्छ त, बोल्नु पर्यो नि, त्यत्रो गरेको काम हेर त, सम्झिनु पर्यो। एम्प्टी छ कि छैन? राइट, क्यू हामीले जब स्ट्याक एम्प्टी छ तब हामी टपलाई -1 राख्थ्यौँ। स्टार्टमा एम्प्टी भनेको जतिखेर क्रिएट हुन्छ त्यो बेलामा, कन्स्ट्रक्टरमा राख्ने भनेको त त्यही क्रिएट हुँदा त कन्स्ट्रक्टर कल हुन्छ। कन्स्ट्रक्टर त अरू टाइममा त कल हुँदैन, जब क्रिएट हुँदाखेरि अब्जेक्ट क्रिएट हुँदा कल हुन्छ। भनेपछि हामीले सुरुमा अब्जेक्ट क्रिएट हुँदा स्ट्याकलाई एम्प्टी गर्थ्यौँ टप इक्वल टु -1 राखेर। एउटा आइटम राख्ने बित्तिकै टपलाई 1 ले इन्क्रिमेन्ट गर्थ्यौँ, टपलाई 0 बनाउँथ्यौँ, -1 + 1 भनेको 0 हुन्थ्यो। टपको भ्यालु 0 छ भने देयर इज 1 आइटम, टपको भ्यालु 1 छ भने देयर आर 2 आइटम्स, टपको भ्यालु 2 छ भने देयर आर 3 आइटम्स। यसरी हामी थाहा पाउँथ्यौँ है, टपलाई सुरुमा -1 राख्थ्यौँ। इन द सेम वे क्यूको केसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हामी दुईटा कुरा गर्छौँ। एउटा फ्रन्टको भ्यालु राख्छौँ, फ्रन्टलाई 0 राख्छौँ। हेर यो भनेको के हो भने फ्रन्ट इज पोइन्टिङ टु फ्रन्ट एन्ड, भनेको फ्रन्ट अफ द क्यू एन्ड युज्ड फर द फर्स्ट एलिमेन्ट है। फर्स्ट एलिमेन्टको लागि युज हुन्छ, जस्तै जस्ट लाइक भनौँ न यस्तो एरेको 0 भन्छौँ नि हामी, 0 इन्डेक्स फर्स्टको लागि, यस्तै खालको मिनिङ बुझौँ। हामी फ्रन्टलाई एउटा 0 राख्छौँ हामीले। अर्को हामी के गर्छौँ भने रियरलाई पनि भ्यालु दुईटा छ नि त हाम्रो त, हेर न फ्रन्ट र रियर छ नि त।
हाम्रो स्ट्याकमा पो एउटा टप भए पुगिहाल्थ्यो त। यसमा त क्यूको अगाडि पनि हुन्छ क्यूको पछाडि पनि हुन्छ, रियरलाई चाहिँ -1 राखिदिन्छौँ हामी। यसको मिनिङ चाहिँ के भन्दाखेरि एट फर्स्ट रियर इक्वल टु -1 एन्ड लेटर हामी यसलाई इन्क्रिज गर्दै जान्छौँ पोइन्ट्स टु द अदर एलिमेन्ट्स। भनेको यो एम्प्टी हुँदाखेरि यो चाहिँ टप जस्तै भयो क्या, रियर भनेको चाहिँ यो चाहिँ टप जस्तै भयो, जहाँ जुन चाहिँ हाम्रो क्यूको लास्टमा हुन्छ यो, तर यसले चाहिँ -1 भनेको चाहिँ एम्प्टी भएपछि रियर -1 हुने भयो। पछि हामी यसलाई इन्क्रिमेन्ट गर्दै जान्छौँ। यो चाहिँ हामीले सुरुमा हेर त क्रिएट गर्ने बेलामा यति कुरा राख्छौँ, एउटा बेस इनिसियलाइज गर्छौँ, टोटल क्यापासिटी जुन साइज छ त्यसैलाई राख्छौँ, फ्रन्टलाई 0 रियरलाई -1 राख्यौँ, सक्यो। दिस इज हाउ वी क्रिएट द कन्स्ट्रक्टर है, अथवा हाउ वी क्रिएट द क्यू, त्यसरी भने पनि भयो नि होइन। क्यू क्रिएट गरे त हो यो नर्मल इनिसियलाइज। अर्को डिस्ट्रक्टर भनेको चाहिँ डिस्ट्रक्टर टु फ्री मेमोरी है, यो मेमोरी फ्री गर्नलाई मात्रै हो यो राखेको डिस्ट्रक्टर, त्यत्रो नेसेसरी त होइन। भनेको मतलब जब हामी यो क्यूको काम सकाउँछौँ नि, क्यूको काम सकिसके पछाडि त त्यसले हामी एक्जिट गर्ने बेलामा त त्यसले एलोकेट गरेको मेमोरीलाई त क्लियर गरेर जान पायो भनेदेखि त्यो मेमोरी अरूले युज गर्न पाउँछ नि त पछि अरू प्रोग्रामले। त्यही भएर हामीले क्लियर गरिदिन खोज्या मात्रै हो, त्यति धेरै नेसेसरी नै कुरा गर्नै पर्छ भन्ने पनि होइन। तर यो गर्यो भने चाहिँ मेमोरी अप्टिमाइजेसन भयो। तिमीले यो चाहिँ हेर है डिस्ट्रक्टर हो है यो क्यू भनेको, यो त क्लास भयो, यो टिल्ड साइन अनि क्यू लेख्छ डिस्ट्रक्टर। अब यसले के गर्छ, बेसलाई डिलिट गरिदिन्छ, बेस एड्रेसलाई डिलिट गरिदिन्छ, सक्यो है। स्ट्याकमा पनि त्यही गरे हो हामीले, के अरे यो डिस्ट्रक्टरमा मेमोरी फ्री गर्ने काम गर्यो नि त यसले, त्यति मात्रै हो यसको मिनिङ चाहिँ। डिस्ट्रक्टरले गर्ने नै त्यही हो, मेमोरीलाई फ्री गराउने हो। ल बुझिन्छ। नर्मल इम्प्लिमेन्टेसनमा छौँ हामी क्यूको। अब बनाउँ त, ल तिमीहरूलाई काम दिन्छु म। ल यहाँ मेनु बनाऊ त, युजरलाई सेम एज स्ट्याकमै जस्तो। युजरलाई पहिला सुरु स्ट्याक के अरे क्यूको साइज सोध, क्यूको साइज पास गर, स्ट्याकको के अरे यो क्यूको ऊ बनाऊ हाम्रो के अरे यो अनकमेन्ट है। ल यसको चाहिँ साइज पास गरेर हाम्रो क्यूको अब्जेक्ट बनाऊ, अनि त्यस पछाडि अप्सन राख त। ल अप्सन राख मेन फङ्सनमा बनाऊ। ल यो तिमीलाई होमवर्क क्लास वर्क ल अहिले गर, एन्ड देन विल गो टु इन क्यू। त्यसपछि मात्रै इन क्यूमा हामी जान्छौँ। स्ट्याकको जस्तै बनाए हुन्छ। अब यसमा चाहिँ हाम्रो पछि अप्सनहरू थपौँला नि, अहिलेलाई एउटा इनक्यू गर्ने र डिक्यू गर्ने अप्सन राखिरह, अरू हामी पछि थप्दै जाउँला अप्सनहरू। लुप लगाएर ल गरिहाल त। म हेर्छु है, अहिले हेर्छु म, ऱ्यान्डमली म सोध्छु, कसैलाई म देखाउन लाउँछु यहाँ क्लासमा भएकोलाई, सो द्याट यु निड टु सेयर योर स्क्रिन।
सर त्यो डिस्ट्रक्टर कतिखेर कल हुन्छ? डिस्ट्रक्टर चाहिँ जब यो आउट अफ द स्कोप जान्छ के भनेको मतलब कतिखेर भने तिमीले प्रोग्राम रन गरेर जब तिमी एन्ड गर्छौ मेन फङ्सनबाट बाहिर एन्ड गर्छौ अनि त्यतिखेर कल हुन्छ, अटोमेटिक कल हुन्छ त्यो। अब्जेक्ट क्रिएट हुँदा कन्स्ट्रक्टर कल हुन्छ, अब्जेक्ट डिस्ट्रोय हुने बेलामा डिस्ट्रक्टर कल हुन्छ। मेन फङ्सन सकिसके पछाडि, मेन फङ्सनको एक्जिक्युसन सकिए पछाडि भनौँ न। हुँदैछ इम्प्लिमेन्टेसन गर है। ल त्यो मेनु आइटम राख, त्यति गरेर अनि मात्रै म अप्सन्सहरू सिकाउँछु अनि हामी इन्क्यूमा जान्छौँ त्यसपछि।
हुँदैछ इम्प्लिमेन्टेसन। ल यो मेनु आइटमहरु रेडी गरेर के बनाऊ भने मेनुमा इनक्यू बनाऊ एउटा, अर्को डिक्यू बनाऊ, इनक्यू डिक्यू पिक को लागि बनाऊ एउटा, अनि साइज टु फाइन्ड साइज फाइन्ड गर्नको लागि एउटा गर, अनि डिस्प्ले नै पनि गरे हुन्छ। ल डिस्प्ले आइटम्स इन द क्यू पनि गरौँला हामी, अर्को एक्जिट भइहाल्यो। ल ल यतिको मेनु आइटमहरु सरी एक्जिट, ल यतिको मेनु आइटमहरु बनाऊ है, रेडी गर सबै लुपमा राखेर रनिङ बनाऊ, अनि विल इम्प्लिमेन्ट इनक्यू इन आवर नेक्स्ट क्लास है। यति कुराहरु लेखिराख, इनक्यू डिक्यू पिक साइज फाइन्ड गर्नको लागि, अर्को डिस्प्ले को लागि, र एक्जिट भइहाल्यो नर्मल एक्जिट। त यो गरेर लिएर आउने नेक्स्ट क्लासमा आउँदा हामी, अनि म पनि गरेर लिएर आउँछु। म नेक्स्ट क्लासमा सिधै म कहाँ जान्छु भन्दाखेरि इनक्यूमा जान्छु है। ल केही छ सोध्नु पर्ने केही छ? छैन? So let's end today's class then है। ल थ्याङ्क यू। Thank you, sir.